संखुवा सभाको भोटखोला गाउँपालिका युवा नेतृत्व छितेन भोटे र हिमालय भोटे समाजका अध्यक्ष जैन बाबु भोटेको पहलमा काठमाडौँ अस्थायी बसोबास गर्ने भोटखोलावासीहरूलाई राहत वितरण गरिएको छ। शुक्रबार युवा नेतृत्व भोटेको विशेष पहलमा उक्त राहत भोटखोला गाउँपालिकाबाट काठमाडौँ आएर अस्थायी बसोबास गरिरहेका विपन्न वर्ग विद्यार्थी एकल महिला तथा दैनिक ज्याला मजदुरी गरी जीवन निर्वाह गर्ने भोटखोलावासीहरूको लागि राहत वितरण गरिएको हो। कोभिड 19 कोरोना भाइरसको सम्भावित जोखिमलाई मध्यनजर गरी सरकारद्वारा निर्देशित बन्दाबन्दी लकडाउनले निम्ताएको समस्यालाई मध्यनजर गरेर आफूहरूले राहत वितरण गरेको युवा नेतृत्व भोटेले जानकारी दिए। हामीले लकडाउनलाई मध्यनजर गरेर राहत वितरण गरेका हौ, युवा नेतृत्व भोटेले परिवर्तन खबरसँग भने। हामीले विशेष गरी भोटखोलाबाट काठमाडौँ आएर अस्थायी बसोबास गर्नेहरूलाई 156 बोरा चामल वितरण गरेका छौँ। यस्तै उनले सम्पूर्ण सहयोगीदाताहरूलाई धन्यवाद समेत दिएका छन्। दर्शकहरू, यो खबर हामीले परिवर्तन खबर .com लिएका हौ। गुरु अनलाइन टिभीलाई हेर्दै गर्नुहोला, माया गरिदिनुहोला, सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।